तल भत्ता वृद्धि गरी आत्मस्वार्थ लाद्ने नेताज्यू दिल्ली गई हजुर छन् नेपाललाई छाड्ने नेताज्यू तल भत्ता वृद्धि गरी आत्मस्वार्थ लाद्ने नेताज्यू दिल्ली गई हजुर छन् नेपाललाई छाड्ने नेताज्यू राष्ट्रघाती हुन् बेइमानी हुन् राजनीतिक डाम्ना सबै राष्ट्रघाती हुन् बेइमानी हुन् राजनीतिक डाम्ना सबै घुसको बिटो पेटमा हाली ढर्र ढर्र पाद्ने नेताज्यू तल भत्ता वृद्धि गरी आत्मस्वार्थ लाद्ने नेताज्यू दिल्ली गई हजुर छन् नेपाललाई छाड्ने नेताज्यू। आदरणीय दर्शकवृन्द, त्यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। तपाईँहरूले सुरुमै सुनिसक्नुभयो एउटा शक्तिशाली मुक्तक र यो शक्तिशाली मुक्तकका सर्जक यानि कि युद्ध कवि देव केसी चाहिँ आज हाम्रो फ्रेममा हुनुहुन्छ। नुवाकोटबाट उहाँ काठमाडौँ आएको अवसर पारेर उहाँसँगको केही समय चाहिँ मैले चोर्ने प्रयत्न गरिरहेको छु। सबभन्दा पहिले त युद्ध कवि देव केसी सरलाई हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? एकदम ठिकठाक छु सर। तपाईँका मुक्तकहरू अत्यन्तै शक्तिशाली छन्, तर ती शक्तिशाली मुक्तकलाई हामी हाम्रा आदरणीय दर्शकवृन्दलाई सुनाउने छौँ। तर अहिलेलाई भने म अलिकति हजुरको बाल्य अवस्थाको बारेमा हाम्रा आदरणीय दर्शकवृन्दलाई केही कुरा चाहिँ बताऊँ भनेर। हजुरको बाल्य अवस्था कसरी बित्यो? मेरो बाल्य अवस्था त्यति सुखद सन्तोषजनक उल्लासतापूर्ण रहेन सर। परिवारमा हामी 3 जना भन्नुपर्छ। मेरो सानैमा मम्मीले छोडेर जानुभयो। त्यस पश्चात परिवारको नाममा बाबा, म र एक दाजु गरी 3 जना थियौँ। त्यसमा पनि हामी दाजुभाइ कक्षा 2 मा पढ्दै गर्दा सम्भवतः 8-9 वर्षको उमेर हुनुपर्छ। अब गाउँले परिवेशको बसाइ सर, गाउँले दैनिकी, गाउँको भिरपाका त्यही नै हुन्। घाँस दाउरा गर्नुपर्ने सर। घाँस काट्न जाने क्रममा हाम्रो गाउँमा चाहिँ खर भिर भन्ने हुन्छ सर। उक्त भिरबाट लडेर दाइको अवसान भयो, मृत्यु भयो। त्यस पश्चात भनेको परिवारको नाममा बाबा र म गरी 2 जनामा मात्र सीमित रह्यौँ। हामी बाबु छोराको जीवनयात्रा एक नारीविहीन घरमा करिब 19-20 वर्ष रह्यो। त्यस पश्चात जब मैले 2069 सालमा एसएलसी दिएँ, तब घरको केयरटेकर गर्नै पर्ने पारिवारिक बाध्यताका कारण मैले विवाह गरेँ। मेरो विवाह हुनु र गर्नुको पनि एउटा छुट्टै कथा छ भन्नुपर्छ सर। त्यसलाई हामी पछि जोड्ने छौँ सर। जस्तो बाल्य अवस्थामा कोही दिदीबहिनी आमा कोही पनि नहुने, बुवा र तपाईँ मात्रै हुने। हजुर। अनि कहिलेकाहीँ वल्लो घर पल्लो घर सेलरोटी पाक्दा त्यो पनि खान मन लाग्ला, तब त्यो त सम्भव भएन। 2 जना बाउ छोरा मात्रै। चाडबाड आउला, त्यो पनि फुक्का निरस लाग्ला। त्यो बेला कतिको रुनुहुन्थ्यो सर? होइन, पीडा त एकदम दर्दनाक नै हुन्थ्यो सर। अरू गाउँका मेरा आमा पछिका आमाहरूले मेरा भाइ पछिका भाइहरूलाई, बहिनी पछिका बहिनीहरूलाई बोलाउँदाखेरि, बाबु भनेर बोलाउँदाखेरि, नानु भनेर बोलाउँदाखेरि मलाई यति धेरै पीडा हुन्थ्यो। सायद लाग्थ्यो म जति पीडित, म जति दुर्दशा भोगी सायद यो संसारमा बिरलै छन् होला भन्ने लाग्थ्यो। मलाई आमा भन्ने शब्द अरूलाई जति प्यारो लाग्छ, मलाई त्यति बिरानो लाग्छ, त्यति एउटा घृणा लाग्छ सर। आमा शब्दप्रति मेरो माया मोह स्नेह त छ, तर पनि मेरो आफ्नो जीवनको भोगाइले गर्दा
उक्त आमा शब्दप्रति मेरो एउटा खिन्नताबोध आत्मग्लानी चाहिँ नितान्त छ सर। जस्तो सर बुवाले अर्को बिहे गरेर चाहिँ किन चाहनु भएन होला, यसमा के छ? तब हुन त यो बुवाको निजी विचार हो, तपाईँको विचारमा चाहिँ? यस्तो सर, सबै नारी असल हुन्छन् भन्ने पनि छैन र सबै पुरुष खराब हुन्छन् भन्ने पनि छैन। उक्त भनाइलाई, उक्त कुरालाई निहाल्दा र विश्लेषण गर्दा मेरो बाबा, मेरो जन्म दिने बाबा भन्ने या कर्म दिने बाबा भनौँ, उहाँको नेचुरटी, उहाँको स्वभाव, उहाँको मानसिकतालाई म सदा कदर गर्छु, सदा सम्मान गर्छु। किनकि उहाँले मेरो मम्मी पहिला जाने बखत मेरो बाबाको उमेर भनेको 25-26 वर्ष चाहिँ थियो। अहिलेको जेनेरेसनमा भनेको विवाह गर्ने उमेर भनेको 30 वर्ष भन्दा अगावै अपवाद बाहेक विवाह गर्दैनन् सर। यो परिवेशलाई निहाल्दै गर्दा मेरो बाबाले जसरी एउटा दृढ सोच, अठोट बोकेर एउटा अबोध सन्तानको, अबोध छोराको मुख हेरेर जसरी सम्हालेर बस्नुभयो, आज सम्झन्छु सर, मलाई गर्व छ। उहाँप्रति मेरो नितान्त सम्मान, सदा सहायता, आत्मीयता, नितान्त माया, स्नेह यथावत छ सर। अब सर, जस्तो यो संसारमा जन्मेका पुरुषहरू चाहिँ श्रीमती बितेको चाहिँ 13 दिनपछि क्रिया पनि नसिद्धिँदै अर्की ल्याउँछ होइन, त्यो त बितेको पनि थिएन, पहिलाको कन्डिसन थियो। त्यो बेलामा पनि तपाईँकै मुख हेरेर अथवा सन्तानकै मुख हेरेर विवाह नगर्ने तपाईँको बाबालाई एकचोटि सम्मान गरौँ, कृतज्ञता व्यक्त गरौँ। किनकि आज तपाईँलाई एउटा सौतेनी मामलो, अझ अर्को दर्दनाक कथा थपिन सक्थ्यो। सौतेनी आमाले दिएका पीडा चोटका विभिन्न कथा कहानीहरू बन्न सक्थे। तर त्यति बेला यसबाट त तपाईँ जोगिनु हो, तर यदि बाबाले बिहे गरे भए सानीमा अथवा सौतेनी आमै भए पनि आमा भनेर छाद हालेर रुन्थे जस्तो लाग्थ्यो कि लाग्दैन थियो सरलाई बच्चा उमेरमा? मलाई अहिले पीडा लाग्छ सर। मेरो बाबाले सन्ततिको खुसीको लागि आफ्नो खुसी गुमाउनु भयो। हजुर, तर म त्यो चाहन्नथेँ सर। मेरो बाबाले आज पनि अर्को व्यवहार गरून् भन्ने म चाहन्छु सर। है, म आजको परिवेशमा, अहिलेको जेनेरेसनमा मेरो आफ्नै गाउँमा पनि सर 2टी 3टी 4टी विवाह गर्ने पुरुष पात्रहरू आज पनि छन् सर। तसर्थ पनि मेरो बाबाले अर्को व्यवहार गर्नुभएको भए तापनि मलाई खिन्नता बोध सम्भवतः अबुझ उमेरमा मैले राख्थेँ होला। तर अहिलेको जेनेरेसनमा, अहिलेको समयमा मैले त्यस्तो खिन्नता बोध राख्दैन थिएँ होला जस्तो लाग्छ सर। सर, अब यति बेला चाहिँ अलिकति हामी भावनातिर पनि गयौँ, भावुक पनि बन्यौँ। यति बेला चाहिँ एउटा अर्को मुक्तक सुनौँ न सर। नितान्त सिर्जनाले सदा आदर्शताको कुरा मात्रै गर्दैन सर, यथार्थताको उठान पनि गर्छ भन्ने एक ज्वलन्त उदाहरण। सूत्र बिना बीजगणितको सरल गर्ने हिसाब रोकियो। अदालतमा घुसपेट हुँदा उचित न्याय निसाब रोकियो। सूत्र बिना बीजगणितको सरल गर्ने हिसाब रोकियो। अदालतमा घुसपेट हुँदा उचित न्याय निसाब रोकियो। मेरो छोरो कसले मार्यो भन्दै रुन्छन् साइली आमा। मेरो छोरो कसले मार्यो भन्दै रुन्छन् साइली आमा। अन्यायमा पर्ने डरले साइला बाको पिसाब रोकियो। सूत्र बिना बीजगणितको सरल गर्ने हिसाब रोकियो। अदालतमा घुसपेट हुँदा उचित न्याय
नेसा हाम्रो के हो। धेरै धन्यवाद सर। अनि यो जस्तो तपाईँले लेख्ने मुक्तकहरू छ नि सर, हजुर, बहुत दमदार हुन्छन्, तर म मुक्तकतिर पनि अहिले जान्न। जस्तो तपाईँले कति वर्षको उमेरमा बिहा गर्नुभयो सर? सर मेरो विवाहको उमेर भनेको सम्भवतः 20 वर्ष। 20 वर्षमा मैले विवाह गरेँ सर। मागी बिहा अथवा लभ म्यारिज? सर मेरो विवाह बन्धनको एउटा पृष्ठभूमि हजुर सर अलि अरूले देखिए भन्दा अलि फरक छ सर। हजुर सर। यसलाई यो पृष्ठभूमिलाई खोतलौँ भने मेरो प्रेम विवाह भन्दा फरक पर्दैन सर। हजुर। अहिलेको परिवेशमा भनेको पत्र आदान प्रदानको जमाना होइन सर। हजुर। है मोबाइल फोनको जमाना। त्यसमा पनि हाम्रो विभिन्न सञ्चार माध्यमहरूबाट फ्रेन्डसिप प्रोग्रामहरू सञ्चालन गर्ने कार्यक्रमहरू हुने त छँदै नै छन्। यसै मामलालाई निहाल्दै गर्दा नुवाकोट एफएमबाट एउटा फ्रेन्डसिप प्रोग्राम सञ्चालन हुन्थ्यो सर। हजुर। म त्यस बखत भनेको रेडियोको जमाना थियो, रेडियोको समय थियो। म पनि बहुत सुन्थेँ सर। हजुर। फ्रेन्डसिप प्रोग्रामहरू। हजुर। एकदम इन्ट्रेस्ट पनि लाग्थ्यो, रुचि पनि लाग्थ्यो। हजुर। एउटा कौतूहलता पनि हुन्थ्यो सर। हजुर। उक्त समयमा सोमबार प्रसारण हुन्थ्यो सर नुवाकोट एफएम, हाम्रै डिस्ट्रिक्टको सामुदायिक रेडियो नुवाकोट एफएमबाट सोमबार प्रसारण हुने कार्यक्रमबाट चाहिँ मेरो वर्तमान अहिले साथमा रहेकी जीवन सङ्गिनी निर्जला थापासँग चाहिँ उक्त प्रोग्रामबाट भेट भयो। 2069 साल माघको 1 गते। हजुर। हाम्रो उनीसँग मेरो फोन कनेक्सन कन्ट्याक्ट भयो सर। त्यस पश्चात 2069 साल फागुन 24 गते हुनुपर्छ सायद, नारी दिवसको दिन उनीसँग प्रत्यक्ष भेट भयो। र 2070 साल जेठको 20 गते चाहिँ हाम्रो यति छोटो समयको अन्तरालमा उनी एक शारीरिक दुर्दशा भोगी पात्र हुन् सर। उनको त्यो शारीरिक सिचुएसनलाई नकार्न नसकेर पनि, किनभने दुःख के हो, पीडा के हो, जीवन के हो मैले राम्रोसँग महसुस गरेको थिएँ सर। किनभने मेरो जीवनको पृष्ठभूमि पनि त्यस्तै थिए। हजुर। तसर्थ पनि उनको एउटा दृष्टि नभएको, आँखा नभएको, त्यो उनको शारीरिक दुर्दशालाई नकार्न नसकेर पनि मैले उनलाई अँगाले सर। प्रेम विवाहलाई त्यस पश्चात भने मागी विवाहमा रूपान्तरण गरेर मैले आफ्नो जीवनलाई नयाँ मोड दिएँ सर भन्नुपर्छ। पहिले पत्र मित्रता मार्फत प्रेम परियो। प्रेम परिसकेपछि उहाँको शारीरिक दुर्बलता, एउटा आँखामा अलिकति समस्या तपाईँले देख्नुभयो। हजुर। अलिकति समस्या भन्दा पनि उनको एउटा दृष्टि नै छैन सर। एउटा आँखा देख्नुहुन्न, एउटाले देख्नुहुन्छ नितान्त सर। त्यसपछि झनै तपाईँलाई माया लाग्यो एकदम। यो त छोड्न त भएन, झनै छोड्दा चाहिँ मलाई पाप लाग्छ भन्ने हिसाब, आत्मग्लानी हुने हिसाबले चाहिँ एउटा मानवीय सम्वेक हामीमा नितान्त रहन्छ नि सर होइन। सबैमा अहिले भनेको मानवता भनेको बिस्तारै लोपुनुक हुँदै गइसके सर। मानवीय प्राणी भए तापनि एउटा पशुको व्यवहार गर्ने, पशुको रूप धारण गर्ने होइन, पशुको आचरण देखाउने होइन। भन्नुको मतलब मानवीय चरित्र, मानवीय सम्वेक बिस्तारै मानवमा ह्रास आउँदै गइरहेको चाहिँ मैले महसुस गरेको छु क्या सर। तर हामी एक सचेत मानवीय प्राणी भएको हिसाबले एउटा सदाशयता, मानवता दर्शाउन पर्ने कुराहरूमा, दर्शाउनु पर्ने पाटाहरूमा हामी कन्जुसाइ गर्नु गलत हो भन्ने लाग्छ सर। अहिले उहाँ पनि खुसी हुनुहुन्छ, बुवा पनि खुसी हुनुहुन्छ? एकदम सन्तुष्ट छौँ सर। सबैजना छोरो एउटा अहिले परिवारको नाममा
एकजना एक बाबु हामी श्रीमान श्रीमती र बाबा गरी 4 जना छौँ। 4 जना एकदमै सही। तपाईँ पसल गर्नुहुन्छ? मेरो सानो अब बिजनेस छ नै भनौँ सर। मेरो बुवाले सघाउनुहुन्छ कि सघाउनुहुन्न पसलमा? पसलमा मेरो बाबा अनि मेरो जीवन सहयात्रीलाई खासै रुचि छैन बिजनेसको सेक्टरमा। म आफू एक्लै नै सङ्घर्ष गरिरहेको छु। अनि घरमा जस्तो हुन्छ नि त गाउँघरतिर त गाई भैँसी पाल्ने, बाख्रा पाठा पाल्ने यस्तो केही गर्नु भएको छ कि छैन केही पनि? त्यो अहिले पनि यथावत छ सर, नितान्त छ एकदम। ल सर, यो पारिवारिक गन्थन गऱ्यौँ, यति बेला चाहिँ फेरि एउटा मुक्तक सुनौँ सर। सर मेरो जीवनको यथार्थता र पीडा बोधको प्रतिबिम्ब झल्केको एक मुक्तक पुनश्च यहाँको माइकबाट हजुर सर वाचन गर्न चाहे। निङ्गालो झैँ झुकिराख्ने शिर भयो जीवन, हिँड्न उस्तै गाह्रो पर्ने भिर भयो जीवन। निङ्गालो झैँ झुकिराख्ने शिर भयो जीवन, हिँड्न उस्तै गाह्रो पर्ने भिर भयो जीवन। विपनीमा तितपाती झैँ तितो भोगै हुन्छ, ब्रह्म पार्ने सपनीको खीर भयो जीवन। निगालो झैँ झुकिराख्ने शिर भयो जीवन, हिँड्न उस्तै गाह्रो पर्ने भिर भयो जीवन। अब सर तपाईँले लेख्न चाहिँ कति वर्षको उमेरबाट सुरु गर्नुभयो? मेरो लेखन यात्रा उमेरै त खासै त्यति आफैले पनि हेक्का राखिएन सर। तर म 3-4 कक्षा पढ्दै गर्दा अध्ययन गर्दै गर्दादेखि मैले आफ्नो लेखन यात्रालाई प्रारम्भ गरेँ सर। आफ्नो सृजनात्मक प्रतिभाहरू प्रस्फुटित गर्ने प्रयासहरू चाहिँ मैले 3-4 कक्षा पढ्दादेखि नै थालनी गरेको छु। अब सर जस्तै देवकेशीबाट युद्ध कवि चाहिँ कहिले बन्नुभयो सर? सर मैले आफ्नो साङ्केतिक नामलाई परिवर्तन गर्नुको पनि एउटा रिजन छ, कारण छ सर। प्लिज सर हाम्रा दर्शकहरूलाई बताइदिनु त्यो कारण। मेरो पारिवारिक ब्याकग्राउन्डसँग सरकार नभए तापनि मेरो नितान्त व्यक्तिगत विशेषतासँग हजुर मेरो यहाँले उच्चारण गर्नुभएको साङ्केतिक नाम, प्रतिबिम्बित नाम चाहिँ मेरो विशेषतासँग मेल खान्छ सर। हजुर मेरो विशेषता, मेरो नेचुरिटी, मेरो स्वभावको बिम्ब हो युद्ध कवि। हजुर म रचना गर्छु, म केही शब्दहरू लेख्छु कवि, र मेरा बाणीहरू, मेरा सृजनाहरू, मेरा शब्दहरूले विद्रोहको भाव झल्काउँछन्। हजुर जसको बिम्ब भनेको, जसको पर्याय भनेको युद्ध, तसर्थ मेरो नाम युद्ध कवि सर। आफैले राख्नुभयो कि अरू कसैले राखिदिनु भयो सरको सिर्जना सुनेर? मेरो आफ्नो नितान्त सर। तर उहाँहरूले एउटा मेरा रचनाहरूमा कमेन्ट गर्दाखेरि, उहाँहरूले समीक्षा गर्दाखेरि मेरा प्रत्येक सृजनाहरूमा एउटा विद्रोहको भाव झल्किने शब्दहरू समायोजित भएको, समायोजन भएको प्रतिक्रिया दिनुहुन्थ्यो। त्यसर्थ पनि म आफू स्वयंले नै राखेको छु। अब तपाईँलाई गाउँघरतिर त देवकवि, देवकेशी भनेरै चिन्लान् सर होइन? तर यत्रा साहित्यकारहरूको माझमा चिनिँदाखेरि तपाईँ युद्ध कवि भनेर चिनिनुहुन्छ होइन? जस्तो युद्ध कवि भनेर मान्छेहरूले बोलाइरहँदा, पुकारिरहँदा र देवकेशी भनेर पुकारिरहँदा दुईटामा कुनमा आनन्द आउँछ सर? तपाईँलाई कुन नामले बोलाइदिउन् जस्तो लाग्छ सर? म आफूलाई एउटा विद्रोही राइटरको रूपमा परिचित गराउन चाहन्छु। म यसै सिलसिलामा मेरो यो साहित्यिक रुचि, साहित्यिक लेखन र सो अनुरूप मेरो नामको प्रतिबिम्बित साङ्केतिक नाम
युद्ध कविलाई चाहिँ एउटा विद्रोही राखेको छु मेरो बिजनेसको पाटोमा पनि मेरो एउटा मोबाइल पसल मोबाइल वर्कसप छ त्यसमा पनि मैले यही नामलाई जोडेर राखेको छु कि विद्रोही मोबाइल एन्ड रिपेयर सेन्टर भनेर राखेको छु मेरो गाउँमा कसैले पनि बुझ्दैनन् विद्रोही भन्दाखेरि अलिक तरङ्गित भएको म पाउँछु प्राय अधिकांश पात्रहरू तर विद्रोही राख्नुको मेरो आफ्नै एउटा रहस्य छ सर यति भन्दै गर्दा मेरो नेचुरलिटी मेरो स्वभावको बिम्ब हो युद्ध कवि त मैले भनि नै हालेँ सर यति भन्दै गर्दा विद्रोह के हो विद्रोही के हो भनेर जिज्ञासा राख्नेहरू पनि प्रशस्तै छन् म सामाजिक विकृति र विसङ्गति प्रतिको एक घोर विरोधकर्ता हुँ सर घोर विरोधी नागरिक हुँ नेपाली नागरिक हुँ सचेत नागरिक हुँ सचेत युवा हुँ म समाजमा भएका चाहे राजनीतिक चाहे सामाजिक चाहे अन्य कुनै पनि विकृति विसङ्गति प्रति निन्दा गर्छु विरोध गर्छु आफ्नो आवाज बुलन्द गर्छु तसर्थ पनि त्यसकै बिम्बको रूपमा मैले आफ्नो साहित्यिक र व्यावसायिक पाटोमा पनि मेरो आफ्नो नामलाई नामकरण गर्नु आफूले उक्त नाम चोइस गर्नुलाई म आफू स्वाभाविक मान्छु तर केही साथीहरू केही अन्य सेवाग्राहीहरू मेरो व्यावसायिक पाटामा आउने सेवाग्राहीहरूले चाहिँ अलिक अस्वाभाविक मान्नुहुन्छ त्यसलाई म पनि सहर्ष स्वीकार गर्छु जस्तो सर तपाईँले सिंगारिक रचनाहरू माया प्रेमका रचनाहरू गर्नुभएको छ कि छैन सिंगारिक रचनाहरू म खासै गर्दिनँ सर म समाज रूपान्तरणको परिकल्पना गरेर सिर्जनाको क्षेत्रमा हात हालेको पात्र हुँ सर जस्तो सर म अलिकति कुरा गरेँ तपाईँको प्रेम विवाह गरेर चाहिँ हुने अनि सिंगारिक रचनाहरू अथवा प्रेम सम्बन्धी रचनाहरू रच्नै नहुने भन्ने कुरो छ र सर रच्न नहुने भन्ने कुरा होइन सर हजुर सर होइन तर आफ्नो रुचिका विषय हुन् जस्तो तपाईँको डायरी लेख्नुभयो भने हजुर त्यो प्रेमका दिनहरू त पक्कै होला विद्रोह त भएन होला नि सर यस्तो सर एउटा पाटो एउटा समय एउटा परिवेश एउटा क्षण हजुर रहन्छन् प्रेमका पनि स्नेहका पनि ती एउटा मायाका एउटा क्षणहरू पनि रहेथे होला त्यस बखत मैले आफ्ना सिर्जनाहरूमा प्रकट गरेँ होला तर आज त्यो नितान्त छैन सर म यो चाहन्छु समाज हिजोभन्दा धेरै कुरूप भइसकेको मैले आभास गर्छु सर हिजो जति सभ्य थियो समाज जति संस्कारी थियो तर आज पश्चिमेली फेसनहरूमा नयाँ पुस्ताहरू ढल्किएको पाउँछु सर तसर्थ पनि उक्त विकृति विसङ्गतिहरूलाई परास्त गर्न पनि आफ्ना शब्द सिर्जनाहरूमा कुरूपता मिसाउनै पर्छ भन्ने मान्यतामा राख्दछु सर मूर्खलाई तलाउन मूर्खै बन्नुपर्छ भन्छन् नि सर हजुर सर त्यसरी नै समाजका विकृति विसङ्गतिहरू प्रति आक्रामक रूपबाट प्रस्तुत हुनको लागि आफ्नो वाणी प्रवाह आफ्नो लेखन कलालाई पनि सोही तवरले अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता मेरो सोच मेरो सङ्कल्प मेरो अठोट छ हिजो पनि यथावत थियो आज पनि छ अब यति बेला एउटा मुक्तकै हाम्रा दर्शकवृन्दलाई सुनाउँ सर अवश्य सर आज म यसै राजधानी काठमाडौँमा भित्रिएको अवसरमा यहाँले जुन समय मेरो लागि सम्पन्न भयो यही राजधानी काठमाडौँसँग सम्बन्धित राजधानी काठमाडौँको विशेषता झल्कने
एउटा मुक्तक वाचन गर्न चाहन्छु। प्लिज। धुलो र धुवाले शरीर भुट्ने पनि काठमाडौँ, सुन्दर नेपालको गफ चुट्ने पनि काठमाडौँ। धुलो र धुवाले शरीर भुट्ने पनि काठमाडौँ, सुन्दर नेपालको गफ चुट्ने पनि काठमाडौँ। जता जाउँ जहाँ जाउँ आजकल प्रेमिल जोडी मात्र भेटिन्छन्। जता जाउँ जहाँ जाउँ आजकल प्रेमिल जोडी मात्र भेटिन्छन्। नहुनेले पाउने, हुनेको छुट्ने पनि काठमाडौँ, धुलो र धुवाले शरीर भुट्ने पनि काठमाडौँ, सुन्दर नेपालको गफ चुट्ने पनि काठमाडौँ। धन्यवाद। तपाईँको जस्तो गोली बारुदले भुट्ने भन्ने थियो, तपाईँले कति मजाले चाहिँ धुलो र धुवाले पनि होइन वास्तवमा त्यही भइरहेको छ। यति मिठो मुक्तक चाहिँ लेख्नुभयो। आजसम्म कतिवटा मुक्तक लेख्नुभयो होला हजुरले? नगर्ने मात्रामा लेखेछु। त्यसको कुनै हिसाब किताब त मैले राखेको छैन। हजुर। तर हरेक समय हरेक परिवेशमा मैले आफ्ना रचनाहरू चाहिँ समय प्रत्येक दिन समय सापेक्ष, आफ्नो भोगाई सापेक्ष रचनाहरू मुक्तकहरू कोर्ने गर्दछु। जस्तो दिनमा 1-2टा सृजना चाहिँ नकोरेको दिन हुँदैन। जतिसुकै व्यस्त भए तापनि हजुर 2-4वटा मुक्तकहरू चाहिँ मैले रचना गरेको क्षणहरू चाहिँ दिनहरू चाहिँ सायद अपवाद बाहेक अरू कुनै पनि दिनहरू छैनन् नै। छैन। प्रत्येक दिन साहित्य साधनामा निरन्तर लाग्नु भएको छ। अहिले भनेको सोसल मिडियाको जमाना छ। हजुर। आफ्नो कार्यव्यस्तता, अब गाउँले परिवेशको बसाइ, नेटको सुस्तताले गर्दाखेरि सोसल मिडियाहरूमा नै पर्दाफास गर्न त नसकिएला, तर पनि रचनाहरू, मुक्तकहरू, गजलहरू कोर्ने, लेख्ने मेरो अभियान, मेरो प्रयास, मेरो अभ्यास जारी नै छ। सर अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि पुगेका छौँ सर। अब यति बेला फेरि अन्तिममा पुरै हालेले भन्ने हुन्छ दर्शकवृन्दको। अब एउटा अन्तिम मुक्तक सुनौँ अनि त्यसपछि हामी कार्यक्रमलाई बिट मारौँला सर। हुन्छ सर। म अन्तिम मुक्तक यहाँ समक्ष र श्रोता समक्ष मेरो आजको कार्यक्रमको अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। भ्रष्टाचारको विरोधी हुँ, राज्यद्रोही ठान्दै सरकार, त विरुद्ध मेरै हात, हतकडीले बान्दै सरकार। भ्रष्टाचारको विरोधी हुँ, राज्यद्रोही ठान्दै सरकार, त विरुद्ध मेरा हात, हतकडीले बान्दै सरकार। बलात्कारी तस्करीलाई तैँले किन बचाउ गर्छस्? बलात्कारी तस्करीलाई तैँले किन बचाउ गर्छस्? विद्रोही भई निस्के अब सक्छस् गोली हान्दै सरकार। भ्रष्टाचारको विरोधी हुँ, राज्यद्रोही ठान्दै सरकार, त विरुद्ध मेरा हात, हतकडीले बान्दै सरकार। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँका मुक्तकहरूको वाचन कार्यक्रम, मुक्तक वाचनको कार्यक्रम हामीले यसै च्यानल मार्फत एकचोटि अवश्य प्रसारण गरेछौँ। तर आज हामीसँग समय अभाव पनि छ, उहाँका पनि विभिन्न कामधन्दा छन् र हाम्रा पनि विभिन्न कामधन्दा छन्। र अब म युद्धकवि सरलाई सोध्छु, मैले केही तपाईँलाई सोध्न बिर्सेका कुरा भए भन्नुहोस् त। अब सर्वप्रथम त यहाँले मलाई जुन यो अवसर दिनुभयो सुख शान्ति टेलिभिजनको मुक्तक वाचन कार्यक्रममा मलाई सरिक हुने, मेरा रचनाहरू श्रोता समक्ष पुर्याउने जुन जमरको स्वरूप यहाँले जुन कदम चाल्नुभयो, जुन मलाई इन्भाइट गर्नुभयो,
मलाई निम्तो गर्नुभयो त्यसको लागि सुख शान्ति टेलिभिजन परिवार साथै यहाँलाई पनि हृदयत मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस टेलिभिजन यहाँको कार्यक्रमले भोलि श्रोता आम जनमानसमा अझ लोकप्रियता हासिल गरोस् भन्ने शुभेच्छा तथा शुभकामना पनि प्रकट गर्न चाहन्छु। समय दिनुभयो सर, यसको निम्ति धेरै धन्यवाद छ हजुरलाई। र आदरणीय दर्शकवृन्द, अब यो कार्यक्रमबाट हामी युद्ध केबी देव केसी र म प्रस्तुता दामोदर ढकाल दीपक दुवैजना बिदा हुन्छौँ। हस्, नमस्कार। नमस्ते।